कञ्चन भयो मन अब, कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब, भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो। साकार भयो सपना मेरो, मनमा उमंग छाएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब, पाएर साथ तिम्रो धन्य भयो जीवन। पाएर साथ तिम्रो धन्य भयो जीवन। टुट्यो लोभको पासो आनन्दित भयो यो मन। खुसिया पार पाएर हर्ष विभोर भएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कञ्चन भयो मन अब। ओम शान्ति। आज 2077 फागुन 29 गते शनिबार, तदनुसार 13/3/2021 को प्यारे बाबाको महावाणी। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, उच्च पद पाउनको लागि सच्चा बाबासँग सदा सच्चा रहने गर। कुनै पनि भूल भयो भने बाबासँग क्षमा माग, आफ्नो मतमा नचल। मिठे बच्चे, उच्च पद पाउनको लागि सच्चा बाबासँग सदा सच्चा रहने गर। कुनै पनि भूल भयो भने बाबासँग क्षमा माग, आफ्नो मतमा नचल। यदि उच्च पद पाउनु छ भने बाबा भन्नुहुन्छ, बाबा सत्य हुनुहुन्छ। सत्य बाबासँग सधैँ सत्य भएर चल, सत्य सत्य बताऊ।
कुनै गल्ती भइहाल्यो भने पनि बाबासँग क्षमा माग, तर आफ्नो मतमा आफ्नो हिसाबले कहिल्यै पनि नचल भन्नुहुन्छ बाबा। यो थियो आजको मुरलीको सार। बाबा प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ प्यारो बच्चा कहिल्यै छिप्न अर्थात् लुक्न सक्दैन? कुन चाहिँ बाबाको यस्तो प्यारो बच्चा जो कहिले पनि लुक्न सक्दैन? उत्तरमा भन्नुहुन्छ, जसको ईश्वरीय परिवारसँग प्यार छ, जसलाई रात दिन सेवाको नै ख्याल रहन्छ। यस्ता सेवाधारी जो आज्ञाकारी एवं वफादार हुन्छन्, कहिल्यै पनि मनमतमा चल्दैनन्, बाबासँग सच्चा र साफ दिल छन्, तिनीहरू कहिल्यै पनि छिप्न सक्दैनन्। त्यस्ता बच्चा जसको यो परिवारसँग, ईश्वरीय परिवारसँग धेरै प्यार छ, स्नेह छ, र जसलाई रात दिन रातै दिमागमा बुद्धिमा सेवाको नै चिन्तन चल्छ, सेवाको नै ख्याल रहन्छ, यस्ता सेवाधारी र बाबाका आज्ञाकारी एवं वफादार बच्चाहरू कहिले पनि आफ्नो मनमतमा चल्दैनन्, बाबासँग सधैँ सच्चा भएर साफ दिल भएर चल्छन् भने त्यस्ता बच्चाहरू बाबाबाट कहिले पनि लुक्न सक्दैनन्, अर्थात् छिप्न सक्दैनन् भन्नुहुन्छ बाबा। त्यसैले हामी सबै हौँ बाबाका प्यारा बच्चा, जसको दिमागमा सधैँ सेवाको ख्याल रहन्छ र सधैँ आज्ञाकारी र वफादार भएर चल्छौँ, कहिले पनि आफ्नो हिसाबले आफ्नो मतमा चल्दैनौँ। यो थियो आजको मुरलीको उत्तर। आजको गीत छ, तुम ही हो माता पिता, तुम ही हो बन्धु सखा, तुम ही हो। एक बाबा नै हाम्रो सच्चा माता पिता हुनुहुन्छ। बाबा नै हाम्रो सच्चा भाइ अर्थात् सच्चा साथी हुनुहुन्छ। सर्व सम्बन्ध एक बाबासँग। ओम शान्ति। गीतमा कसको ग्यारेन्टी थियो? बाबाको प्रश्न कि यो गीतमा कसको ग्यारेन्टी थियो? मातपितासँग बच्चाहरूको ग्यारेन्टी छ। बाबा हाम्रो त एक हजुर हुनुहुन्छ, अरू कोही छैन। कति उच्च गन्तव्य छ। यस्ता श्रेष्ठ बाबाको श्रीमतमा कोही चल्छ भने ग्यारेन्टी छ, वर्षा अवश्य उच्च पाउँछ। तर बुद्धिले भन्छ धेरै उच्च गन्तव्य देखिन आउँछ। केवल जो करोडौंमा कोहीमा कोही मालाका दाना बन्छन्, जसले बाबासँग यो ग्यारेन्टी गरेको छ, बाबा हाम्रो सर्वसम्बन्धी हुनुहुन्छ, एक बाबा बाहेक अर्को कोही पनि र केही पनि छैन। यो नै हाम्रो उच्च गन्तव्य हो, उच्च लक्ष्य हो। जसले बाबाको श्रीमतमा चल्छ भने उसलाई ग्यारेन्टी छ, वर्षा अवश्य पाउँछ। तर बुद्धिले यो पनि सम्झिन्छ हाम्रो गन्तव्य धेरै उच्च छ, धेरै माथि छ। बाबाको श्रीमतमा यदि कोही चल्छ भने यो ग्यारेन्टी छ, वर्षा अवश्य मिल्छ। तर करोडौंमा कोहीमा पनि कोही मालाका दाना बन्छन्। बच्चा त धेरै छन्, दाना त धेरै छन्, तर मालाका दाना करोडौंमा कोही र कोहीमा पनि कोही बन्छन् भन्नुहुन्छ बाबा। भन्छन् पनि हजुर मात पिता, त्यसपछि ... हजुर मात पिता, हामी बालक तिम्रो। तर माया यति दुष्ट छ जसकारण कोही मुस्किलले ग्यारेन्टीमा चल्न सक्छन्। हरेकले आफैलाई सोध्न सक्छ, वास्तवमा म मातपिताको बनेको छु? बाबा भन्नुहुन्छ बनेका छैनन्, अत्यन्तै थोरै छन्। त्यसैले त हेर माला कति थोरैको बन्छ। कति करोडमा केवल 8 को वैजयन्ती माला बन्छ। कैयौंले भन्छन् एउटा कुरा, गर्छन् अर्कै। त्यसैले बाबाले पनि भन्नुहुन्छ हेर कति अनौठो छ। बाबाले कति प्यारसँग सम्झाउनुहुन्छ, तर सपुत बच्चाहरू थोरै निस्कन्छन्। मालाका दाना। बच्चाहरूमा यति तागत छैन जो श्रीमतमा चल्न सकुन्। रावणको मतमा छन्, त्यसैले त्यति पद पाउन सक्दैनन्। जो रावणको मतमा छन्, बाबाको श्रीमतमा छैनन्, इमानदार र वफादार छैनन्, त्यसैले यति उच्च पद पाउन सक्दैनन्। यति धेरै ताकत छैन भन्नुहुन्छ बाबा।
कोही थोरै मात्र मालाका दाना बन्छन्, ती प्यारा बच्चाहरू छिप्न सक्दैनन्, ती दिलमा चढ्छन्। रात दिन सेवाकै ख्याल हुन्छ, ईश्वरीय सम्बन्धमा स्नेह हुन्छ, उनीहरूको बुद्धि बाहिर कहीँ जाँदैन। यस्तो प्यार दैवी परिवारसँग गर्नुपर्छ। अज्ञान कालमा पनि बच्चाहरूको पितासँग भाइ बहिनीको आपसमा धेरै प्यार हुन्छ। यहाँ त कसै कसैको अलिकति पनि बाबासँग योग हुँदैन। यहाँ त कसै कसैको अलिकति पनि बाबासँग योग हुँदैन। ग्यारेन्टी त धेरैले गर्छन्, भक्ति मार्गमा गायन गर्छन्। अहिले त बच्चाहरू सम्मुख छन्, विचार गरिन्छ। भक्ति मार्गमा जो गायन गरिरहन्छन्, कति प्यारसँग याद गर्छन्, यहाँ त यादै गर्दैनन्। फेरि पनि यहाँभन्दा धेरै भक्ति मार्गमा बाबाको कति धेरै गायन गर्थे, कति प्यारले बाबालाई याद गर्थे। तर यहाँ यस्तो छ, आइसकेपछि यहाँ बाबाले भन्नुहुन्छ त्यो हिसाबले यहाँ न याद गर्छन् न बाबालाई प्यार गर्छन्। त्यसैले बाबाको बनेपछि माया दुश्मन बन्छ, बुद्धि बाहिर जान्छ अनि मायाले नराम्ररी गिराइदिन्छ। उसले स्वयं बुझ्दैन मैले जे गर्छु त्यो गिर्नको लागि नै गर्छु। मायाले बुद्धिलाई यति भ्रष्ट बनाइदिन्छ, मति यति भ्रष्ट बनाइदिन्छ कि उनीहरूलाई नै थाहा हुँदैन मैले के गरिरहेको छु भनेर। त्यसैले बच्चाहरूमा केही कमजोरीहरू त छन् नि, भन्छन् एउटा कुरा गर्छन् अर्कै। नत्र बाबाद्वारा कति उच्च वर्षा मिल्छ, बाबाको सेवामा कति सच्चाइसँग लाग्नुपर्छ। तर माया कति दुष्ट छ। करोडौँमा कोहीले बाबाको पूरा पहिचान गर्छन्। बाबा भन्नुहुन्छ कल्प कल्प यस्तै हुन्छ, पुरै वफादार आज्ञाकारी नहुनाले ती बिचराहरूको पद त्यस्तै हुन्छ। त्यसरी बाबासँग पुरा वफादार र आज्ञाकारी नभएको कारणले उनीहरूको पद पनि त्यस्तै हुन्छ। भन्छन् पनि बाबा हामी राजयोग सिकेर नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ। राम सीता बन्दैनौँ, हात पनि उठाउँछन्, तर चालचलन पनि त त्यस्तै चाहियो नि। हात त उठाउँछन्, भन्छन् पनि। बाबा भन्नुहुन्छ यतिले पुग्दैन, बच्चाहरूको चालचलन पनि त्यस्तै चाहिन्छ। बेहदको बाबा वर्षा दिनको लागि आउनु भएको छ। त्यसैले उहाँको श्रीमतमा कति चल्नुपर्छ। धेरै यस्ता छन् जसले मानौ शपथ खाएका छन् म श्रीमतमा चल्दिनँ। कतिपय यस्ता बच्चा पनि छन् जस्तो कि मानौ कसमै खाएका छन् जस्ता देखिन्छन्। भन्नुहुन्छ बाबा कि म श्रीमतमा चल्दिनँ, उल्टो मतमा चल्छन्, यस्ता बच्चाहरू पनि छन्। बाबा भन्नुहुन्छ ती छिप्न सक्दैनन्। कसैको तकदिरमा छैन भने देह अभिमानले पहिला थप्पड लगाउँछ। फेरि छ काम, काम नभए क्रोध, लोभ छ। हुन त सबै दुश्मन, मोह पनि यस्तो चिज हो जसले बिल्कुलै सत्यनाश गरिदिन्छ। लोभ पनि कम छैन। यी दुश्मन धेरै कडा छन्। पैसाका चिज चोरी गर्छन्, यो पनि लोभ हो नि। चोरी धेरै नराम्रो बानी हो। भित्र मन खाइरहनुपर्छ, मैले पाप गरिरहेँ भने के पद पाउला। शिव बाबाको यज्ञमा आएर बाबासँग हामीले यस्तो कर्म कसरी गर्न सक्छौँ। मायाले धेरै उल्टो काम गराइदिन्छ। जतिसुकै सम्झाए पनि बानी हट्दैन। यसरी सम्झाउँदा सम्झाउँदै पनि लागेको बानी हट्दैन। कहिले मोह, कहिले चोरी। त्यसरी बाबा भन्नुहुन्छ कुनै न कुनै विकार बस विकर्म बच्चाबाट गराइरहन्छ। कोही नाम रूपमा फस्छन्, देह अभिमानको कारण नाम रूपमा पनि आउँछन्। बाबालाई हरेक सेन्टरका बारेमा थाहा हुन्छ नि। बाबाले पनि के गर्ने, सम्झाउनु त पर्छ। कति सेवा केन्द्रहरू छन्, बाबासँग कति समाचार आउँछन्, चिन्ता त हुन्छ नि। बाबालाई पनि त आफ्नो स्थानको, आफ्नो सेवा केन्द्रहरूको चिन्ता लाग्छ भन्नुहुन्छ। फेरि सम्झाउनु पर्छ, माया कम छैन, धेरै दुःख दिन्छ। राम्रा राम्रा बच्चाहरूलाई भनिन्छ ठुलो कहलाउनु भनेको धेरै दुःख पाउनु हो। त्यसरी बाबा भन्नुहुन्छ ठुलो बन्नु मन दुःख पनि त्यत्तिकै पाउनु हो, धेरै दुःख पाउनु हो। यहाँ त दुःखको कुनै कुरा छैन। जानेका छन् कल्प पहिला पनि यस्तै भएको थियो। ईश्वरको बनेर फेरि पनि मायाको बस हुन्छन्, कुनै न कुनै विकर्म गर्छन्। त्यसैले
बाबा भन्नुहुन्छ, प्रतिज्ञा त धेरै बच्चाहरूले गर्छन्, बाबा हामी हजुरको श्रीमतमा चल्छौँ तर चल्दैनन् भन्न त भन्छन् बाबालाई, प्रतिज्ञा गर्छन्, बाबा अब म श्रीमतमा चल्छु, बाबाको आज्ञामा चल्छु, तर फेरि बच्चाहरू चल्दैनन्। त्यसैले हेर माला कति सानो बन्छ, बाँकी त हुन् प्रजा, कति ठुलो लक्ष्य छ, यसमा मनको सफाई धेरै चाहिन्छ, बनाइ पनि छ सच तो बिठो नच। यदि बाबासँग सच्चाइसँग चल्यौ भने सत्ययुगमा गएर कृष्णसँग नृत्य गर्छौ। अहिले बाबासँग सत्यतापूर्वक सच्चाइसँग चल्छौँ भने सत्ययुगमा बाबा भन्नुहुन्छ कृष्णसँग हामी रास गर्छौँ, नृत्य गर्छौँ। सत्ययुगमा कृष्णको डान्स नै प्रख्यात छ। रासलीला राधा कृष्णको नै देखाउँछन्, पछि रामलीला देखाउँछन्, तर नम्बर 1 मा राधा कृष्णको रासलीला हुन्छ, किनकि यति बेला उनीहरू बाबासँग धेरै सच्चा बन्छन्, त्यसैले कति उच्च पद पाउँछन्। हात त धेरैले उठाउँछन् तर माया कस्तो छ। सत्ययुगको लायक बन्नलाई, कृष्णसँग रासलीला गर्नलाई बच्चाहरूले हात त उठाउँछन्, तर मायापन त कस्तो छ, मायापन त कम छैन। प्रतिज्ञा गरेपछि त्यसमा त चल्नु पर्यो नि। मायाको भूतलाई भगाउनु पर्छ। देह अभिमानका पछि सबै भूत नाच्न थाल्छन्। बाबा भन्नुहुन्छ, देही अभिमानी बनेर बाबालाई याद गर। त्यसमा पनि सबेरै सबेरै बसेर बाबासँग कुरा गर, बाबाको महिमा गर। गर्न त भक्ति मार्गमा पनि याद गर्छन्, तर महिमा त कसैको होइन, कृष्णलाई याद गर्छन्, महिमा गर्छन्। मक्खन चोरे, उनलाई भगाए, अकासुर बकासुरलाई मारे, यो गरे, अरू के भन्छन्, यो सबै हो झुठो, रत्ती भर पनि सत्य छैन। फेरि के मार्ग बताउलान्? मुक्तिलाई नै जानेका छैनन्। यति बेला सारा विश्वमा रावणको राज्य छ। यति बेला सबै पतित छन्। मनुष्यले भ्रष्टाचारीको अर्थ पनि जानेका छैनन्, यो पनि जानेका छैनन्। सत्ययुगमा निर्विकारी देवताहरू थिए, गायन पनि गर्छन्, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, तर फेरि भनिदिन्छन् त्यहाँ पनि रावण, कंस, जरासन्धी आदि थिए। यो पनि भन्छन् 16 कला सम्पूर्ण, सर्वगुण सम्पन्न, तर फेरि यो पनि भनिदिन्छन् रामसँग रावण, कृष्णसँग कंस, फेरि जरासन्धी आदि आदि सबै थिए। भनिन्छ पवित्र बन, फेरि भन्छन् देवताहरूका पनि त बच्चा आदि थिए नि। अरे तिमीले गायन गर्छौ, सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी, फेरि विकारको कुरा कसरी हुन सक्छ? तपाईँ पनि निर्विकारी बन्नुहोस् भनेमा सृष्टि कसरी बढ्छ भन्छन्, बच्चाहरू कसरी पैदा हुन्छन्। मन्दिरमा गएर महिमा गाउँछन्, घरमा आएपछि त्यो महिमा पनि बिर्सिन्छन्। ठिक छ, तिमीले परीक्षण गरेर त हेर। घरैमा गएर सम्झाए पनि मान्दैनन्, जहाँको कुरा त्यहीँ रहन्छ। पवित्र बन्नको लागि भन्यो भने भन्छन्, ओहो यो नभई दुनियाँ कसरी चल्छ? उनीहरूलाई थाहै छैन निर्विकारी दुनियाँ कसरी चल्छ। जसरी बाबाले सम्झाउनु भएको छ, दुनियाँलाई यो थाहा छैन कि नयाँ दुनियाँ, निर्विकारी दुनियाँ कसरी चल्छ, त्यो दुनियाँको सम्पूर्ण सिस्टम, सम्पूर्ण कार्यविधि, संस्कार र संस्कृति कस्तो हुन्छ, यो थाहा छैन। त्यसैले भन्नुहुन्छ बाबा कति फसेका छन्, कति मत भ्रष्ट बुद्धि बनेका छन्। बच्चाहरूले गीत पनि त सुन्यौ, प्रतिज्ञा गर्छन् हजुरकै मतमा चल्छौँ, किनकि श्रीमतमा चल्नुमा नै कल्याण छ। बाबाले त भनिरहनुहुन्छ श्रीमतमा चल, नत्र अन्त्यमा मृत्यु आउँछ। फेरि धर्मराजको सभा ट्रिब्युनलमा सबै बताउनु पर्छ, तिमीले नै यो पाप गरेका थियौ, आफ्नो मतमा चलेर फेरि फेरि कल्प कल्पको दाग लाग्छ। त्यसरी हामीले नै अन्त्यमा यसरी सबै कुराहरू
स्पष्ट साक्षात्कार हुन्छ, देखिनमा आउँछ, ट्रिब्युनल बस्छ, अन्त्यमा सबै कुराहरू देखाइदिनुहुन्छ। धर्मराजको सभा बस्छ भन्नुहुन्छ, यो पाप गरेका थियौ, यो भएको थियो र अहिले यो जुन पाप गरेका छौँ फेरि कल्पको लागि, सधैँभरिको लागि यसरी नै दाग लाग्छ। त्यसैले यस्तो होइन एकपटक फेल भयो भने दोस्रो तेस्रो वर्षमा पढ्ला, अहिले फेल भयो भने कल्प भइरहन्छ। त्यसैले धेरै पुरुषार्थ गर्नु छ, यो कल्पको बाजी हो। त्यसैले धेरैभन्दा धेरै पुरुषार्थ गर्नु छ। कदम कदममा श्रीमतमा चल, भित्र केही पनि विकार नरहोस्, हृदयलाई शुद्ध बनाउनु छ। नारदलाई पनि भनियो नि, आफ्नो अनुहार ऐनामा हेर, देखे म त बाँदर जस्तै रहेछु। यो एक दृष्टान्त हो। आफैसँग सोध्नु छ, म कहाँसम्म श्रीमतमा चलिरहेको छु। आफैले आफैलाई हेर्नु छ त्यो ऐनामा कि म कतिसम्म बाबाको श्रीमतमा चलेको छु। बुद्धियोग कहीँ बाहिर त भट्किँदैन, देह अभिमानमा त छैन। देही अभिमानी त सेवामा लागिरहन्छन्। सारा कुरा यादमा आधारित छ। भारतवर्षको योग प्रख्यात छ। निराकार बाबाले नै निराकार बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई भनिन्छ सहज राजयोग। लेखिएको पनि छ, निराकार बाबाले सहज राजयोग सिकाउनु भयो। केवल कृष्णको नाम राखिदिएका छन्। तिमीले जानेका छौ मलाई यस्ता लक्ष्मी नारायण जस्तो बन्नु छ। त्यसरी बाबा भन्नुहुन्छ, तिमीले जानेका छौ मलाई यस्ता लक्ष्मी नारायण जस्तो बन्नु छ। पुण्य आत्मा बन्नु छ। पापको कुनै कुरा हुनु हुँदैन। बाबाको यादमा रहेरै उहाँको सेवामा रहनु छ। हामीलाई थाहा छ अब लक्ष्मीनारायण समान बन्नु छ, पुण्य आत्मा बन्नु छ। पापको कुनै कुरा हुँदैन। बाबाको यादमा रहेर नै बाबाको सेवा गर्नु छ। यति उच्च पद पाउनु छ भने केही त मेहनत गर्नुपर्छ नि। सन्यासी आदिले त भन्छन् गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु, यो त हुन सक्दैन। सम्पूर्ण बन्नमा धेरै फेल हुन्छन् किनकि याद गर्न सक्दैनन्। अहिले बाबाले प्राचीन योग सिकाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, योग त म स्वयं आएर सिकाउँछु, अब मलाई याद गर। तिमी मेरो पासमा आउनु छ, यो हो यादको यात्रा। तिम्रो मिठो प्यारो घर त्यो हो। यो पनि जानेका छौ, हामी नै आउँछौँ र पुरा वर्षा पाउँछौँ। बाबाले बारम्बार सम्झाउनुहुन्छ, प्रतिज्ञा पुरा पालन गर। गल्ती भयो भने बाबासँग क्षमा माग्नुपर्छ। यसरी प्रतिज्ञा गर, आफ्नो प्रतिज्ञालाई पुरा पालन गर। यदि कुनै गल्ती भयो भने बाबासँग क्षमा माग भन्नुहुन्छ बाबा। हेर, यो बच्चा क्षमा माग्नको लागि खास बाबाको पासमा एक दिनको लागि आएको हो। कुनै बच्चा साकारमा बाबाको समयमा हुनुहुन्थ्यो, उहाँलाई उदाहरण दिएर बाबा भन्नुहुन्छ, एक दिनको लागि, एकछिनको लागि बाबासँग क्षमा माग्नको लागि कहाँबाट आएको छ बच्चा? भन्नुहुन्छ बाबा अगाडि, सानो गल्ती भयो त्यसैले दौडेर आयो, किनकि मन खायो। सम्झ्यो, सम्मुख गएर बाबालाई सुनाऊ। बाबाप्रति कति सम्मान छ। धेरै बच्चाहरू यस्ता पनि छन् जसले यसले भन्दा पनि बढी विकर्म गरिरहन्छन्, थाहै हुँदैन। मैले त भन्छु, वाह बच्चा धेरै राम्रो छ। बाबा फेरि पनि भनिदिनुहुन्छ, वाह त बाबा गरिदिनुहुन्छ, तर आफ्नो विकर्मले हामी आफैलाई दुखी बनाएको हुन्छ। यो बच्चाहरूले आफ्नो गल्तीको बारेमा पनि थाहा पाउँदैनन्। त्यसैले भन्नुहुन्छ बाबा, सानो गल्तीको लागि क्षमा माग्न आएको छ। बाबाले सदैव भन्नुहुन्छ, गल्ती बताएर क्षमा माग, नत्र त्यो पाप बढ्दै जान्छ, फेरि गिर्छन्। खास गरी योगबाटै बच्न सकिन्छ। जुन योगको धेरै कमी छ, ज्ञान त धेरै सहज छ। यो त मानौ एक कथा हो। आजभन्दा 5000 वर्ष पहिला कसको राज्य थियो, कसरी राज्य गरे, कति समय गरे, फेरि राज्य गर्दा गर्दा कसरी विकारमा फँसे, कसैले आक्रमण गरेन। आक्रमण त पछि जब वैश्य बने तब भएको हो। उनीहरूबाट त रावणले राज्य छिनो,
फेरि तिमीले रावणलाई जितेर राज्य लिन्छौ, यो पनि कसैको बुद्धिमा मुस्किलले बस्छ। जो बाबासँग पुरा वफादार आज्ञाकारी छ, अज्ञान कालमा पनि कोही वफादार आज्ञाकारी हुन्छन्। कुनै नोकरभन्दा धेरै इमान्दार हुन्छन्। लाखौं रुपैयाँ त्यत्तिकै रहेको हुन्छ, कहिले कति पनि लिँदैनन्। भन्छन्, सेठजी तपाईँले चाबी छोडेर जानुभएको थियो, मैले सम्हालेर बसेको छु। यस्ता पनि हुन्छन्। बाबाले त धेरै राम्ररी सम्झाइरहनुहुन्छ। विवेकले भन्छ, यो कारणले मालाको दाना बन्दैन। फेरि त्यहाँ गएर दास दासीहरू भन्छन्, नपढ्नाले अवश्य यो हालत हुन्छ, श्रीमतमा चल्दैनन्। बाबाले सम्झाउनुहुन्छ, तिम्रो लक्ष्य सारा हो योगको। मायाले एकदम नाकमा पक्रेर योग लगाउन दिँदैन। योग भयो भने सेवा धेरै राम्रो हुन्थ्यो, पापको डर रहन्थ्यो। जसरी यो बच्चा त धेरै राम्रो छ, सच्चाइ त यस्तो हुनुपर्छ, राम्रा राम्रा बच्चाहरूभन्दा यिनको पद राम्रो छ। अरू जसले सेवा गरिरहन्छन् उनीहरू कहीँ न कहीँ फँसिरहन्छन्, केही पनि बताउँदैनन्, भन्दा पनि छोड्दैनन्। गीतामा त हेर प्रतिज्ञा गर्छन्, जेसुकै भए पनि कहिल्यै यस्तो गल्ती गर्ने छैनौँ। मूल कुरा हो सम्झाउनु, सम्झाइएन भने भन्छन्, मलाई कहाँ कसैले सम्झायो र? बतायो भने भन्छन्, मलाई कसले सम्झायो र? यस विषयमा एक कथा पनि छ। बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू होसियार हो, नत्र धेरै सजाय खानुपर्छ। फेरि यस्तो नभन्नु, मलाई किन सम्झाइएन? बाबाले स्पष्ट बताउनुहुन्छ, थोरै पनि पाप गर्नाले धेरै वृद्धि हुन्छ। फेरि बाबाको अगाडि शिर उठाउन पनि सक्दैनन्। झुटो बोलेमा त क्षमा याचना गर्नुपर्छ। यस्तो नसम्झ, शिव बाबाले हामीलाई कहाँ देख्नुहुन्छ? अरे अज्ञानकालमा पनि त सबै उहाँले नै जान्नुहुन्छ, तब त पाप र पुण्यको फल दिनुहुन्छ। अज्ञानकालमा जति बेला बाबाको परिचय थिएन, त्यति बेला पनि त हाम्रो एक एक कर्मको हिसाब बाबाले नै हेर्नुहुन्थ्यो। त्यही भाव, त्यही पुकारलाई सुनेर त बाबा अहिले हामीसँग मिल्नु भएको छ। त्यसैले स्पष्ट भन्नुहुन्छ, तिमीले पाप गर्यौ भने तिमीलाई धेरै कडा सजाय हुन्छ। बाबाद्वारा वर्षा लिन आएका हौ अनि त्यसको साटो दुवै कान कटाउनु त भएन नि। भन्छन्, एक तर याद पनि अहिलेको कुरा हो। बाबा आएर सिकाउनुहुन्छ भने उहाँसँग सबै कुरामा सच्चा रहनु पर्छ। यदि बाबाले हामीलाई सबै कुरा यति राम्रोसँग बताउनु भएको छ, बुझाउनु भएको छ भने बाबासँग हामी सच्चा रहनुपर्छ। सबै सत्य सत्य बाबालाई बताउनु पर्छ र बाबाले देखाउनु भएको बाटोमा चल्नुपर्छ। तब नै हामी उच्च पद पाउन सक्छौँ। अच्छा, यस्ता सच्चा वफादार आज्ञाकारी बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई रुहानी बाप दादालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो आजको महावाणी। बाबाले कति प्रेमले कति स्नेहले हामीलाई सच्चा बन्ने तरिका सिकाउनु भएको छ। सबै कुरा बाबा बताउनुहुन्छ, एक एक हाम्रो सबै कुरा खोलिदिनुहुन्छ। बच्चे, यो कारणले तिमी यो पद पाउन सक्दैनौ, तिमीसँग यो कमजोरी छ। र कमजोरी मात्र बाबा देखाउनुहुन्न, कमजोरीलाई हटाउने र त्यो हामीबाट भएको विकर्मलाई दग्ध गर्ने तरिका पनि बाबा बताउनुहुन्छ। बाबासँग नलुकाऊ, बाबासँग क्षमा माग, तब नै तिम्रो विकर्म हुन्छ। यसरी प्यारे बाबाले हामीलाई उच्च पद पाउनको लागि आजको मुरलीमा यति धेरै तरिकाहरू देखाउनु भएको छ, बताउनु भएको छ। हामीले गरेको प्रतिज्ञा जुन थियो बाबासँग, अब त्यो प्रतिज्ञालाई निभाऊ, पालना गर भन्नुहुन्छ बाबा। जब पालन गर्छौँ तब नै हामी मालाको दाना बन्छौँ। धारणाको लागि मुख्य सार छ। नम्बर 1 मा सच्चाइसँग बाबाको सेवामा लाग्नु छ, पुरा वफादार आज्ञाकारी बन्नु छ, ईश्वरीय परिवारसँग सच्चा स्नेह राख्नु छ।
सच्चाइसँग बाबाको सेवामा लाग्नु छ, वफादार आज्ञाकारी बन्नु छ र ईश्वरीय परिवार जुन छ बाबाले रच्नु भएको यो परिवारसँग सच्चा सच्चा प्रेम, सच्चा स्नेह हामीले राख्नुपर्छ। 2 श्रीमतमा मनमत वा रावणको मत मिसाउनु हुँदैन। एक बाबा दोस्रो न कोही, यसमा निश्चय हुनुपर्छ। हृदयलाई शुद्ध पवित्र बनाउनुपर्छ। बाबाले जुन दिनुभएको श्रीमत छ यो श्रीमतमा कहिले पनि आफ्नो मनमत र रावणको मत मिसाउनु हुँदैन। एक बाबा बाहेक दोस्रो कोही पनि छैन। यो कुरामा हाम्रो एकदमै निश्चय हुनुपर्छ। आफ्नो हृदयलाई एकदम शुद्ध र पवित्र बनाउनुपर्छ। वरदान छ आजको, यस हीरा तुल्य युगमा हीरा देख्ने र हिरो पाठ खेल्ने तीव्र पुरुषार्थी भव। जसरी जुहारीको नजर सदा हिरामा हुन्छ, तिमीहरू पनि सबै जुहारी हौ। तिम्रो नजर पत्थरतर्फ नजाओस्, हिरालाई हेर। हरेकको विशेषतामा नै नजर जाओस्। सङ्गम युग हो पनि हिरा तुल्य युग, पाठ पनि हिरो, युग पनि हिरा तुल्य। त्यसैले हिरा नै हेर, तब आफ्ना शुभ भावनाका किरणहरू सबैतर्फ फैलाउन सक्छौ। वर्तमान समयमा यसै कुराको विशेष ख्याल हुनुपर्छ। यस्तो पुरुषार्थलाई नै तीव्र पुरुषार्थी भनिन्छ। बाबा भन्नुहुन्छ यो युग नै हो हिरातुल्य युग र हिरातुल्य युगमा हिरालाई देख्ने र हिरो पाठ खेल्ने तीव्र पुरुषार्थी भव भनेर बाबाको वरदान रहेको छ। जसरी एक जुहारीको नजर सधैँ हिरामा हुन्छ, त्यस्तै प्रकारले हामी पनि सबै जुहारी हौँ र हाम्रो नजर, हाम्रो दृष्टि पत्थरतर्फ, ढुङ्गातर्फ कहिले पनि नजाओस्। सधैँ हिरालाई नै देख। हरेकको विशेषतामा नै हाम्रो नजर जाओस्, किनभने सङ्गम युगमा छ नै हाम्रो हिरातुल्य पाठ पनि हिरोको छ, युग पनि हिरातुल्य हो। त्यसैले हिरालाई नै देख्नु छ, तब आफ्ना शुभ भावनाका किरणहरू हामी सबैतर्फ फैलाउन सक्छौँ। वर्तमान समयमा यही कुराको ख्याल हामी बच्चाहरूमा हुनुपर्छ। यस्तो पुरुषार्थलाई नै भनिन्छ तीव्र पुरुषार्थ र पुरुषार्थ गर्ने आत्मालाई भनिन्छ तीव्र पुरुषार्थी आत्मा। स्लोगन छ आजको, वायुमण्डल वा विश्वलाई परिवर्तन गर्नुभन्दा पहिला सो परिवर्तन गर। बाबा बताउनुहुन्छ वायुमण्डल वा विश्वलाई परिवर्तन गर्नुभन्दा पहिला स्वयंलाई परिवर्तन गर। हामी चाहन्छौँ पहिला वायुमण्डल परिवर्तन होस् या विश्व परिवर्तन होस्, म स्वतः नै परिवर्तन हुन्छु। बाबा भन्नुहुन्छ होइन, वायुमण्डल परिवर्तन तब हुन्छ, यो विश्व परिवर्तन तब हुन्छ जब हामी पहिला स्वयंलाई नै परिवर्तन गर्छौँ। सो परिवर्तनबाट नै विश्व परिवर्तन, वायुमण्डलको परिवर्तन। यी कुराहरू बाबाले आज बताउनु भएको छ। यो थियो आजको स्लोगन। विशेष गरी बाबाले आज सच्चाइ, सफाई र सादगी, जति बाबासँग सच्चा भएर रहन्छौँ त्यति नै उच्च पद पाउँछौँ। यदि कुनै भुल भइहाल्यो भने पनि बाबासँग क्षमा माग, तर कहिले पनि आफ्नो मतमा नचल। इमान्दार बन, वफादार बन, सच्चा र साफदिल भएर चल्यौ भने चल्छन् भने यस्ता बाबाका हीरा रत्नहरू बाबाबाट कहिले लुक्न पनि सक्दैनन्, छिप्न पनि सक्दैनन् र उनीहरूको पुरुषार्थ पनि तीव्र हुन्छ र भविष्यमा उच्च पद पनि प्राप्त गर्छन्। बाबाले आज उच्च पद प्राप्त गर्नका लागि यिनै कैयौँ विधिहरू बताउनु भएको छ। हामीले सुन्यौँ प्यारे बाबाको महावाणी। आज दिनभर चिन्तन मननमा रहनेछौँ कि म बाबासँग कति सच्चा रहन्छु। मैले आफ्नो सबै कुरा बाबालाई बताएको छु, सुनाएको छु, या कुनै कुनै गल्ती आफैभित्र आफैले नै लुकाएको छु। यदि लुकाउँछ भने आफ्नो मन आफै खान्छ। त्यो गल्तीले हाम्रो मन भित्रभित्रै खाइरहन्छ र हामीमा परिवर्तन हुन सक्दैन। त्यसैले जे छ जे हुन्छ बाबालाई सुनाउने, बाबासँग माफी माग्ने र आफूलाई एकदमै सफा राख्ने र हल्का राख्छौँ त भने हामी अगाडि बढ्न सक्छौँ। दिनभर यिनै चिन्तनको साथमा
ज्ञान रूपी ऐनामा आफ्नो दर्पणलाई हेर्नेछौँ। साँच्चै के मेरो प्रतिज्ञा अनुसार, बाबाको आज्ञा अनुसार म कति चलेको छु। विशेष यी कुरालाई आज हामी दिनभरि ध्यान दिनेछौँ। ओम शान्ति। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा कुनै चाहियो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा कुनै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुख सिवाय के नहीं पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा कुनै चाहियो र। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र। धेरै थियो साथमा सुख त्यो विलासी, धेरै थियो साथमा सुख त्यो विलासी, दुख सिवाय के नहीं पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा कुनै चाहियो र। पवित्रता शान्ति सुख को धन मिल्यो, प्रेम आनन्द खुशी को धन मिल्यो। पवित्रता शान्ति सुख को धन मिल्यो, प्रेम आनन्द खुशी को धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र। धेरै थियो हातमा धन त्यो विनाशी,
जब भगवान